आज अंग्रेजी नया वर्ष अर्थात सन् 2022 को पहिलो दिन तर पछिल्लो केही वर्ष यता यो दिन नया वर्ष भन्दा बढी नेपाली टोपीले सामाजिक सञ्जाल भरिभराउ हुन्छ। बाल बालिकादेखि उमेर ढल्केकाहरू समेतले नेपाली ढाका या भातगाउँले टोपी लगाएर सामाजिक सञ्जालमा फोटोहरू अपलोड गरिरहेका हुन्छन्। झट्ट हेर्दा देखासिकी र फेसन जस्तो लागे पनि नेपाली टोपीको प्रचार र महत्व भने झल्किएको छ। यसले नयाँ पुस्तालाई समेत नेपाली टोपीप्रति आकर्षित र लगाउनु पर्छ भन्ने कुरामा सचेत समेत गराएको छ। यो मुख्य रूपले नेपाल मण्डल उपत्यका नेवा उपत्यका नेवाहरूको मुख्य पहिरन भए पनि पछिल्लो समयमा पहाड़ी भूभागमा बसोबास गर्ने प्राय सबै क्षेत्री बाहुन र अन्य जातिका मानिसहरूले पनि परम्परागत रूपमा लगाउने गर्दछन्। टोपी दिवसको शुरूआतको कुरा गर्दा जागरूक युवा अभियान नेपालको कुरा आउँछ। उनीहरूकै समूहको अभियानले नै यसको शुरूआत गरेर यहाँसम्म ल्याएको पाउन सकिन्छ। पश्चिमा संस्कृतिको अनुसरण गर्दै अंग्रेजी नयाँ वर्षलाई भव्यताका साथ मनाइरहँदाको बिजाईले यो अभियान जन्मिएको हो। ढाका टोपीलाई नेपालको चिनारीका रूपमा लिइन्छ। यसको आफ्नै मौलिक पहिचान र महत्व छ। संस्कृतविदका अनुसार यो टोपीको डिजाइन नेपालमै भएको हो। जङ्गबहादुर राणाका पालामा उनका बहिनी डम्बर कुमारी राणाले आफ्नो दाजुलाई खुशी पार्नका लागि यो टोपी बनाएर उपहार दिएको बताइन्छ। ढाका टोपीको चुच्चो परेको पछिल्लो भागले हिमाली भेगको प्रतिनिधित्व गर्छ भने बीचको भिरालो भागले पहाड़ र तलको भागले समथर तराईलाई चिनाएको छ। नेपाली टोपी सदियौंदेखि प्रचलनमा छन्, जुन समग्र नेपालको पहिचान बन्दै आएको छ। भारी बोक्ने बेला होस् अथवा औपचारिक कार्यक्रममा होस्, यो टोपी नेपालीको शिरमा सदाबहार रूपमा सजिएको हुन्छ। क्षेत्री बाहुन नेवार तामाङ राई लिम्बू यादव सबैले लगाउने भएकाले यो टोपी बहुजातीय पहिरन हो। नेपाली टोपीले नेपालको शिर मात्र ढाकेको होइन, समग्र नेपालको शिर उच्च बनाउँदै आएको छ।